Okay, let's go. भइरहेछ रेकर्डिङ. सो ए यो गाइज, वेलकम टु आवर युथ ब्लगर च्यानल. क्रेडिट गोज टु मिस्टर बेबिसा एन्ड न्यू मेम्बर हेमु थापा फ्रम केरावारी 10. अरू त पुरानो नै हो, यो उफ्रिने चाहिँ भ्यागु त हो. अनि अर्को चाहिँ हाम्रो कुखुरे. सो लेट्स मुभ अहेड. पहाड डाँडा काँडा हेर्नुहोस्. अनि हाम्रो अगाडि साथीहरू हिँड्दैछ, गीत सुन्दै, रमाइलो गर्दै. हाम्रो केटाहरू पनि पछाडि आउँदैछ. म यता काटिदियो नि त त्यस्तो. उहाँ हेर्नुहोस् आउँदैछ त्यहाँ हिमाल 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 कुन हिमाल कुन हिमाल केराबारीको हिमाल. त्यो गीत बन्द गरेर हिँड एकछिन. त्यहाँ पुगेर फेरि ब्याट्री सबै सक्यो भने कराउन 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 बनाइदिएर खाना. कुन कुन खतरा मसाइ हुन्छ त्यहाँ हालिदिनु क्या. यस्तो घाम घाम छ, घाम कहाँ छ यहाँ. एउटा अन्डा फुटो कसले कसले अब फ्राई गरेर खानुपर्छ. फ्राई गर्नुपर्छ एउटा एक्स्ट्रा फ्राई गरेर खानु मिल्दैन त सबैले. अस्ति केडाहरूले नभइकन भए के भयो भनेर खिर्किरे स्याल भालु अरू अरू चितुवा भन्ने ल. हामी ठुलो ढुङ्गा हामी अस्ति पनि आएको थियौँ हामी र पनि आज रमाइलो. केटाहरू अझै नयाँ नयाँ आएको छ, म देखाइदिउँ एकचोटि. ठुलो ढुङ्गा कहाँ छ? ढुङ्गा उहाँ यहाँ हेर्नुहोस् त्यो गौतम बुद्धको तस्विर बनाएको छ त्यहाँ. त्यहाँ ठुलो ढुङ्गा त्यो ठुलो ढुङ्गा हाम्रो. हामी आउँदैछौँ हाम्रो जाँदैछौँ हाम्रो यात्रामा. अब हामी पकाउँछौँ, खान्छौँ, नाच्छौँ, गाउँछौँ, अनि त्यसको स्विमिङ पनि खेलिन्छ. हेर्नु जा खेलेको थियौँ होइन. आज लास्टै गर्मी छ क्या. खेल्ने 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 मन पनि छ, मुड पनि छ केटाहरूको. खेल्ने नि स्विमिङ. हामी आइपुग्यौँ यहाँ हाम्रो ठुलो ढुङ्गामा. पिक्चर नि छ बौद्धको बुद्धको. अब यहाँ चाहिँ सानो कुकिङहरू हुन्छ होइन. हाम्रो गुबर नै ल्याएको छ आज. अब अलिक कति पछि भेटेको नि त. सो भाइ सो या अब कुकिङ गर्दाखेरि भेट्नुपर्छ है. कुकिङ गर्दा त्यस्तो केही भएन. खोला धेरै भएर यहाँ आवाज सुनिँदैन क्या. अब हामी चाहिँ यहाँनिर पकाउने हो. एकदम सेक्रेट हुन्छ, घाम नि आउँदैन. अनि के भएर अब यहाँनिर चाहिँ पौडी पौडी खेल्ने ठाउँ भयो यहाँ. तर हामी पौडी खेल्दैनौँ होइन. हामी एकदम राम्रो मान्छे हो, चिसो लाग्छ. अब पकाएको बेला भेटौँला. म चाहिँ खेल्दिनँ भने हामी चाहिँ खेलिहाल्छौँ. म खेलिहाल्छौँ, केटाहरू पनि खेल्छ. अहिले खेल्नुको लागि रेडी हुँदैछ. यता आउनु यता आउनु. हेर्नु यस्तो ढुङ्गा यस्तो ठाउँमा माटो न माटो छ. यस्तो ठाउँमा खोर्सानीको बोट उम्रिरहेछ. हेर्नु यस्तो ठाउँ सर्भाइभ गर्नु गाह्रो हुने. थोरै यहाँ बेबिसले पकाउँदैछ है. हाम्रो मासु छ. अब सो अब हामी यहाँलाई उयो गर्दैछौँ. उयो के अरे मासु पकाउँदैछौँ. अनि बेबिसले पकाउँदैछ मासु. अनि हाम्रो यहाँनिर मेम्बर्सहरू साथीहरू यहाँनिर चाहिँ यो भनेको हेमु हेमु अर्को मैले होइन तुसारले लुगा लाउँदैछ. केही हुँदैन होला के हुन्छ यहाँ त्यो खोला तुसारमा. यिनीहरूले चाहिँ पौडी खेल्छ, मैले चाहिँ खेल्दिनँ. ओ झगडा नगर न यार साथी साथी भएर. मनिस झगडा नगर न यहाँ. मनिस उयो मनिस चाहिँ ओब्बो कमेडी छ है. ओब्बो कमेडी बोलायो. सामान लिन गयो मनिसले. ओब्बो काम गरेछ. ग
गयो सामान लिन उता छ हाम्रो सामानहरू होइन यहाँ बेबिसले पकाउँदैछ सो अहिले अलिक पाके अहिले उयो पाकेपछि अलिक देखाउँला के खोला न एकचोटि हेर्दै गर न तासिँदैन क्या टेन्सन नगर न यहाँको उयो भएकै छैन त्यही त घोल्ने पाएको छैन आगोले गर्दा अझै पानी हाल अझै हाल यहाँले म घोलिदिन्छु म जहिले अझै पानी हाल न अझै पानी हाल मजाले भुलुक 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 उम्रेर पाएको छ भुलुक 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 ओ बोइ त्यो दाउराहरू अलिअलि बाहिर तान हौ भाइ पानी छ त्यो सबै यहाँ पानी हाल त सकाउने त्यो सबै हालिदियो होइन सुक्छ नि त सुक्छ नि त हेर्न हाल्नु भनेको अहिले पर्ख अहिले चाख्नुपर्छ नि अहिले थप थपौला न नुन बरु नुनिलो चाहिँ नहोस् नुन त उयोमै हालेको छु मैले मसाला ओ यार यो त अति हामी यहाँ पाकिसकेको छ बेबिसले पकाएको है यहाँ मनिस चाहिँ खाँदैछ चिउरा सकिसकेछ मनिस चाहिँ थोरै हालिदिएको छ चिउरा चुसाले पनि खाँदैछ पाँचजना एकदम रमाइलो भयो कस्तो दामी छ अलिक बोल्नुहोस् दामी छ तपाईँलाई दामी छ मिठो छ सुनाइदे त भेरा नै हुँ मैं अब हामी खाएर भेट्नेछौँ फर्किन आँटेको फर्किँदाखेरि भेटौँला पिसा